नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै पोखराका चिकित्सकहरू आन्दोलित। उपचारको क्रममा मृत्यु भएको सत्य तथ्य बाहिर ल्याउन माग गर्दै आफन्तको धरना। बर्दियाको गेरुवा गाउँपालिकामा कर्णाली नदीको कटानका कारण 700 बिघा जमिन बगरमा परिणत। कटान भएको जमिन समेत उपभोग गर्न नपाएको गुनासो। आज सेप्टेम्बर 27 अर्थात् 44औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै विभिन्न नाकामा पर्यटकलाई स्वागत तथा सम्मान। र सरकारको घुम्नै पर्ने 100 गन्तव्य अन्तर्गत भोजपुरको मुन्दुम पदमार्गमा पर्यटकको चहल पहल। पदमार्गको बारेमा जानकारी लिन चकेवामा सूचना केन्द्र स्थापना। आजको प्रदेश समाचार सुरु गरौं पोखराका चिकित्सक तथा मृतकका आफन्त न्याय माग्दै सडकमा आएको सम्बन्धी समाचारबाट। पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सकमाथि आक्रमण गर्नेलाई कडा कारबाहीको माग गर्दै पोखराका चिकित्सकहरूले अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सक तथा देशभर स्वास्थ्यकर्मीमाथि बारम्बार आक्रमण भएको भन्दै पोखरा चिकित्सकहरू आन्दोलित भएका हुन्। चिकित्सकहरूले पोखरा महानगरपालिकाको कार्यालयबाट विरोध र्याली निकाली जिल्ला प्रशासन कार्यालय कास्की अगाडि पुगेर विरोध सभा गरेका छन्। विरोध सभामा चिकित्सकहरूले आफूहरू असुरक्षित भएको भन्दै काममा फर्किने वातावरण नभएकाले अनिश्चितकालीन आन्दोलनको घोषणा गर्नु परेको बताए। उल्टै प्रहरीले छेकेको देखिएको छ। त्यहाँ उहाँहरूलाई के लाठीचार्ज गरेर केही अलिक कडाई गरेर बाहिर निकाल्न सकिँदैन थियो र हैन? त्यो मान्छेले चिकित्सकले हात उठाएको त उहाँलाई त प्रोटेक्सन गर्नलाई त 20 जना पुलिस ढोकामा बस्नु नै भएको थियो त, ढोका चारैतिरबाट लाउनु नै भएको थियो त। यदि त्यो भिडलाई त्यहाँबाट हटाएको भए यताबाट डाक्टर पनि त उत्तेजित हुन्थेन होला नि। चिकित्सकमाथि आक्रमण भएको भन्दै पोखराका अस्पतालहरूले आकस्मिक सेवा बाहेक अन्य सेवा बन्द गरेका छन्। यता पीडित पक्षले सीसीटीभीको फुटेज चाहिने, पक्राउपछि छुटेका डाक्टरलाई कारबाही गर्नुपर्ने लगायतको माग राख्दै जिल्ला प्रहरी कार्यालयमा नाराबाजी गरेका छन्। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै लास नबुझ्ने घोषणा गरेका छन्। उपचार हुँदा हुँदा मृत्यु हो। लमजुङको सुन्दर बजार नगरपालिकाकी 57 वर्षीय सुकुमाया दुराको सोमबार मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा निधन भएपछि चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै आफन्तले हातपात गरेपछि मणिपाल अस्पताल तनावग्रस्त बनेको थियो। अब लुम्बिनी प्रदेशको बर्दिया स्थित गेरुवा गाउँपालिकामा नदी कटानको समस्या सम्बन्धी समाचार। लुम्बिनी प्रदेशको बर्दिया स्थित गेरुवा गाउँपालिकामा वर्षेनी हुने कर्णाली नदीको पूर्वी भङ्गालो र गेरुवा नदीको कटानका कारण स्थानीयको करिब 700 बिघा जमिन बगरमा परिणत भएको छ। नदी कटानका कारण जमिन बगरमा परिणत हुँदा स्थानीय मारमा परेका छन्। कटान भएको जमिन समेत उपभोगमा वर्षौंदेखि बर्दिया राष्ट्रिय निकुञ्जले रोक लगाएको स्थानीयको गुनासो छ। कर्णाली नदीको पूर्वी भङ्गालो र गेरुवा नदीको वर्षेनी कटानका कारण बर्दियाको गेरुवा गाउँपालिकामा 100 बिघा जमिन बगरमा परिणत भएको छ। स्थानीयको करिब 700 बिघा जमिन वर्षौंदेखि जग्गा धनीले उपभोग गर्न पाएका छैनन्। बगरमा परिणत भएको उक्त जग्गा निकुञ्ज क्षेत्रभित्र पर्ने भन्दै बर्दिया राष्ट्रिय निकुञ्जले रोक लगाएका कारण उपभोग गर्न नपाएको स्थानीयको गुनासो छ। हातमा लाल पूर्जा छ, वर्षौंदेखि भूमि कर तिरेका छन् तर बगर जमिनमै वैकल्पिक खेती समेत गर्न पाएका छैनन्। यो लम्मरी जग्गालाई गोलाबासीको जग्गाहरूलाई 40 सालबाट वर्षेनी कटान हुँदै आइरहेको हुनाले वर्षेनी कटान गर्दै आएकोमा हाम्रो 100 बिघा जग्गा पनि लग्यो र जनता माविको विद्यालयको किनारमा समेत पुगेको अवस्था छ र यो हाम्रो
यो जग्गालाई हामीले उपभोग गर्न पाएको छैनौँ। हामीले पटक पटक आवाज उठाएका छौँ राजनीतिक दलहरूसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग। हामीलाई त्यो के भन्छ सीमा निर्धारण गरिदिनुहोस्, बर्दिया राष्ट्र निकुञ्ज र वाडी क्षेत्रको सीमा निर्धारण गरिदिनुहोस्। सीमा निर्धारण भइसकेपछि हामीले आफ्नो नम्बरीभित्रको खेती गरौँ अथवा ढुङ्गा गित्ती बेचौँ अथवा दौडा छोपेर बेचौँ या बालुवा बेचौँ, केही हुन्छ भनेर त्यो सुनवाई भएको छैन। यसमा धेरै पीडित छौँ। गेरुवा नदीको कटानबाट केही विस्थापित भएका छन् भने केहीको छाक बास नै खोसिएको छ। धेरैको भविष्य खुसी र चाहना बगरमा पुरिएको छ। बगर जमिनमै वैकल्पिक खेती गर्ने सोच बनाएका जग्गा धनीहरूले पनि भोग चलन गर्न नपाउँदा पीडा खेप्नु परेको छ। बगरमा परिणत भएको जग्गालाई बर्दिया राष्ट्रिय निकुञ्जले आफ्नो भनी दाबी गर्ने गरेको स्थानीयहरूको गुनासो छ। निकुञ्जले सबै जग्गा अधिग्रहण गरेको छ, हामीलाई त्यो जग्गा दिएको छैन र त्यो जग्गा हामीले तिरो चाहिँ तिरिरहेको छौँ। अहिलेसम्म मालपोत तिरिरहेको छौँ, हामीले त्यो जग्गा उपभोग गर्न पाएको छैनौँ। अनि कि हामीलाई त्यो जग्गा उपभोग गर्न दिनु पर्यो कि भने हामीलाई सरकारले क्षतिपूर्ति दिनु पर्यो। हामीले केही गर्न पाएको छैनौँ, हामी सुकुम्बासी भएका छौँ। 2068 चैत्र 20 गते सर्वोच्च अदालतबाट समेत उक्त निजी स्वामित्वका जग्गाहरूमा आवश्यक जाँचबुझ अध्ययन गरी संरक्षित जलाधार क्षेत्र घोषणा गर्न पहल गर्नु भने नेपाल सरकारको नाउँमा निर्देशनात्मक आदेश जारी भएकोमा उक्त आदेशको हालसम्म कार्यान्वयन समेत हुन सकेको छैन। यह जगह उपभोग करू कल से फे जंतु सटाई तो करनी सकना सबसे बढ़िया मांग हमार क्षतिपूर्ति वहाँ से सरकार दे दिल से और पुगली मुद्दा जग्गा हाम्रो उपभोग करनी पाई ठुटी वकर। राष्ट्रिय निकुञ्ज राजपत्र ऐनमा नदीको बाहिरी किनारा निकुञ्जको हुनेछ भनी उल्लेख गरेकाले यस्तो अवस्था आएको भन्दै नीतिगत समस्याका कारण आफूहरूले केही गर्न नसक्ने निकुञ्जले जनाएको छ। राहत वा क्षतिपूर्ति दिन विशेष समिति गठन गरी निकुञ्ज विभाग मार्फत वन मन्त्रालयमा राय पेश गरेको निकुञ्जको भनाइ छ। अब त्यस्ता जग्गाहरूलाई अब विशेष समिति बनाएर समितिले छानबिन गरी नेपाल सरकारबाट बजेट निकासा गरेर त्यसको मुआवजा दिने हो कि अथवा त्यसको जग्गाको सट्टामा अन्य कतै त्यस्ता हैसियत बिग्रेका जग्गाहरू खोजेर उहाँहरूलाई चाहिँ वितरण गरियो। त्यो बारे चाहिँ एउटा विशेष समिति गठन हुनुपर्छ भनेर हामीले राय पेश गरेका छौँ। राष्ट्रिय निकुञ्ज विभागमा राष्ट्रिय निकुञ्ज विभागले मन्त्रालयमा पेश गर्नुहुन्छ होला, त्यसपछि यो प्रक्रियामै छ। समस्या समाधानका निम्ति निकुञ्जको ऐनमा जे जस्तो उल्लेख गरिए पनि गेरुवा गाउँपालिका आधिकारिक सीमाङ्कन हुनुपर्ने दावी गर्दछ। 2074 सालमा गाउँ सभाबाट पूर्वी सिमाना कहाँ हो सम्बन्धित निकायमा पहल गर्ने भनी गाउँ सभाबाट निर्णय पारित गरेर सम्बन्धित निकायमा पत्राचार गर्दा समेत समस्या समाधान हुन नसकेको गाउँपालिकाको भनाइ छ। हामीले बारम्बार सीमा निर्धारण हुनुपर्छ। नदी जुन नदी बगिरहेको छ त्यसको बीच सिमानाबाट उता चाहिँ राष्ट्रिय निकुञ्ज यता पब्लिकको जग्गा छुट्याएर त्यसमा चाहिँ तटबन्धन भइदिएको भए हामीले डिपिआर पनि बनाएर चाहिँ हामीले पेश गरेका थियौँ। अहिलेसम्म पनि केही हुन सकिरहेको चाहिँ अन्यन्त्र जग्गा जमिन भएकाहरूले जेनतेन गरेर गुजारा चलाउने गरे पनि घरवास मात्रै भएकाहरूको भने हातमा पूर्जा देखाउनु बाहेक केही विकल्प छैन। गाउँ गाउँमा सिंहदरबार आयो, कोही भोकै मर्न पर्दैन भनी भाषण गर्नेहरूले यी यस्ता नागरिकको सतही अध्ययन गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब नाकामा पर्यटकलाई स्वागत गर्दै विश्व पर्यटन दिवस मनाएको सम्बन्धी प्रसङ्ग। 44औं विश्व पर्यटन दिवसको अवसरमा महोत्तरी लगायत विभिन्न नाकामा पर्यटकलाई स्वागत गर्दै पर्यटन दिवस मनाइएको छ। दिवसको अवसरमा महोत्तरीका होटल तथा पर्यटन व्यवसायीले एक कार्यक्रमको आयोजना गरी भिटा मोड नाकामा भारतीय पर्यटकलाई अतिथि देवो भव भन्दै फूलमाला दोसल्ला लगाएर स्वागत गरेका थिए। नाकामा स्वागत सम्मान पाएपछि भारतीय पर्यटकहरू खुसी भएका थिए। बहुत अच्छा लग रहा है। हम लोग एकदम हर तरह का संबंध नेपाल में है, बराबर लगा रहता है। हम चाहते हैं जो हमेशा यह संबंध सरकार इसमें किसी भी तरह का व्यवधान न करे।
स्वागत कार्यक्रममा जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले भारत र नेपाल बीच रोटीबेटीको सम्बन्ध रहेको भन्दै भारतीय पर्यटकको आकर्षण बढाउन बाबा जलेश्वर थान मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने प्रयास भएको बताएका छन्। उनले आगामी दिनमा मिडियाबाट गरेका छौँ र कोही साथीभाइ हाम्रो पर्यटकीय क्षेत्रमा आएपछि हामीले चाहिँ भव्य रूपले उहाँहरूलाई हामी स्वागत गरेर चाहिँ हामी पहिचान जलेश्वरनाथ महादेव हो भनेर पहिचान बनाएर हामी चाहिँ एकदम छिटोभन्दा छिटो हाम्रो जलेश्वरनाथ महादेव जलेश्वर महोत्तरी जिल्लाको यो सदरमुकाम हो एकदम चाहिँ राम्रो होस् भनेर हामी आफ्नो तर्फबाट पनि नागरिक समाजको तर्फबाट पनि एकदम हामीहरू लागेका। स्वागत कार्यक्रममा होटल तथा पर्यटन व्यवसायीहरूले स्थानीय सरकारले नगरमा पर्यटनमुखी विकास योजना बनाएका कारण व्यापार व्यवसायमा समेत प्रभाव परेको गुनासो गरेका थिए। जलेश्वरको मार्केट सानो हुँदाखेरि हामी जति गर्दा नि हैन त्यो सानो सिस्टम हुन्छ। यहाँको राजनीतिक दल यहाँको बुद्धिजीवी हामीलाई सपोर्ट गर्दैन त्यस्तो कि जलेश्वरमा यो चीज हुनु पर्यो यो चीज हुनु परेन हैन। हामी जति सक्छौँ त्यति गर्नको लागि गरिरहेछौँ। सबैका लागि पर्यटन पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। अब कोशी प्रदेशको उदयपुरमा औषधि व्यवसायी पक्राउ परेको सम्बन्धी समाचार। उदयपुर प्रहरीले प्रतिबन्धित औषधि सहित एकजना औषधि व्यवसायीलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बेलटारले चौदण्डीगढी नगरपालिका 7 बेलटारका गोपीकृष्ण मेडिकल हलका सञ्चालक वीरेन्द्र झालाई प्रतिबन्धित औषधि टामाडोल सहित पक्राउ गरेको हो। चौदण्डीगढी नगरपालिका नगर स्वास्थ्य शाखाले दिएको जानकारी अनुसार टामाडोल डाक्टरको पूर्जा बिना बेचबिखनमा प्रतिबन्ध औषधि हो। टामाडोल बेचबिखनको लागि हरेक औषधि पसलले लगबुक राखेर मात्र बेच्नुपर्ने प्रावधान रहेको समेत स्वास्थ्य शाखाले जनाएको छ। गत असोज 2 गते नगर स्वास्थ्य शाखाका कर्मचारी सहित प्रहरीको टोलीले झाको मेडिकल हलमा छापा मारेको थियो। झाले सञ्चालन गर्दै आएको गोपीकृष्ण मेडिकल हलमा मिति 2080 6 महिना 9 गते अर्थात् हिजो यस कार्यालयमा उपस्थित हुन आएका वीरेन्द्र कुमार झालाई आज 2080 6 महिना 10 गते आवश्यक कारबाहीको लागि बरामदी औषधि सहित औषधि व्यवस्था विभाग विराटनगर पठाउने कार्य भइरहेको छ। गोपीकृष्ण मेडिकल हलका सञ्चालक वीरेन्द्र झा अवैध औषधि सहित पक्राउ परेसँगै स्थानीय स्तरमा अवैध औषधि व्यापारीलाई स्थानीयले कारबाहीको माग गरेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशको भोजपुर स्थित मुन्दुम पदमार्गमा पर्यटकको चहल पहल बढेको समाचार। नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल भोजपुर र खोटाङको सिमानामा पर्ने मुन्दुम पदमार्गमा पर्यटकको चहल पहल बढ्दै गएपछि सूचना केन्द्र स्थापना गरिएको छ। त्यहाँ जाने पर्यटकलाई पदमार्गको बारेमा आवश्यक जानकारी दिन चखेवामा पर्यटन सूचना केन्द्र भवन निर्माण गरिएको हो। भोजपुर स्थित मुन्दुम पदमार्गमा आउने आन्तरिक तथा बाह्य पर्यटकको सुरक्षित र सहज यात्रासँगै पदमार्गको बारेमा आवश्यक जानकारी दिन सूचना केन्द्र निर्माण थालिएको छ। भोजपुरको टेम्की मयुङ गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारीमा सूचना केन्द्र निर्माण थालिएको हो। पहिलो चरणमा गत आर्थिक वर्षमा कोशी प्रदेश सरकारको 70% र गाउँपालिकाको 30% साझेदारीमा करिब 72 लाख रुपियाँ लागतमा भवन निर्माण भइरहेको छ। यस आर्थिक वर्षमा पनि प्रदेशको 65% अर्थात् 50 लाख र गाउँपालिकाको 35% लागतमा भवनलाई पूर्णता दिने गाउँपालिकाले जनाएको छ। सूचना केन्द्र निर्माणको काम तीव्र गतिमा अगाडि बढेको गाउँपालिकाले जनाएको छ। प्रदेशले 70% र हामीले 30% योगदान गरेर चाहिँ यसलाई लगभग 72 लाख जतिको योजनामा यति भवन संरचना निर्माण भएको अवस्था छ। हामीले चाहिँ यो वर्ष पनि प्रदेश समपूरकबाट आएको 50 लाख रुपियाँ हामीले 35% थप गरेर चाहिँ यो संरचनालाई पूर्ण रूपले यो पल्ट चाहिँ सुचारू हुने गरी लान्छौँ भन्ने हाम्रो
अपेक्षा छ। अग्ला हिमशृङ्खला पहाडका अग्ला डाँडाहरू तराईका समथर फाँटका साथै मनोरम दृश्य अवलोकन गर्दै पदयात्रा गर्न सकिने भएकाले मुन्दुम पदमार्गमा पर्यटकको सङ्ख्या बढेको छ। टेम्के मयुङ गाउँपालिका प्राकृतिक रूपमा सुन्दर रहेकाले पर्यटन र कृषिको विकासमा जुटेको गाउँपालिकाले जनाएको छ। सूचना केन्द्रबाट पदमार्गको विशेषता यसको भौगोलिक अवस्था, यात्राका क्रममा घुम्नुपर्ने स्थानहरू, यात्रामा लाग्ने समय, आवासको व्यवस्थासँगै पर्यटकहरूको सुरक्षित र सहज यात्राको विषयमा आवश्यक जानकारी प्रदान गरिने गाउँपालिकाले जनाएको छ। नेपाल सरकारले सयौं गन्तव्य सूचीमा परेको मुन्दुम पदमार्ग छ। यो चाहिँ हाम्रो टेम्के मयुङ गाउँपालिकाको सम्पत्ति हो, टेम्के मयुङ गाउँपालिकामा पर्छ। त्यसो भएको हुनाले यसलाई विकास गर्नका लागि, प्रबन्धन गर्नको लागि र जो हाम्रो मुन्दुम पदमार्गमा टेम्के मयुङ गाउँपालिकाभित्र पर्ने मुन्दुम पदमार्गमा पर्यटन गर्न अथवा पदयात्रा गर्नका लागि आउनुहुन्छ पर्यटकहरू, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू जो आउनुहुन्छ उहाँहरूलाई सुरक्षित आवास दिलाउनको लागि, सुरक्षित तरिकाले पदयात्रा गराउनको लागि खास हामीले यो सूचना केन्द्रको स्थापना गरेका हौँ। मुन्दुम पदमार्ग भोजपुर र खोटाङको सिमाना ताबा भन्ज्याङबाट सुरु भई चखेवा भन्ज्याङ धोद्रे हाँस पोखरी हुँदै भोजपुरको सबैभन्दा अग्लो चुचुरो सिलिङचुङ डाँडामा पुग्दछ। त्यस्तै एकराते पखुवा भन्ज्याङ बागखोर सन्तले हुँदै भोजपुर नगरपालिका 10 स्थित भैँसी पङ्खाको साम्पाङ चोकमा आएर टुङ्गिन्छ। मुन्दुम पदमार्ग सँगै त्यस क्षेत्र वन्यजन्तुको आरक्षण क्षेत्रका रूपमा विकास गर्न सकिने सम्भावना भएकाले त्यहाँको पर्यटन व्यवसाय फस्टाउने समेत सम्भावना बढेर गएको छ। अन्त्यमा मध्य प्रदेशको 72 स्थित जलेश्वर नगरपालिका सम्पूर्ण साक्षर घोषणा भएको सम्बन्धी समाचार। महोत्तरीको जलेश्वर नगरपालिकालाई पूर्ण साक्षर पालिका घोषणा गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले एक कार्यक्रमका बीच नगरपालिकालाई पूर्ण साक्षर पालिका घोषणा गरेका हुन्। जलेश्वर जिल्लाकै पहिलो साक्षर पालिका घोषणा भएको छ। 12वटा वडा रहेको जलेश्वर नगरपालिकाभित्र 15 देखि 60 वर्ष उमेर समूहका 36,242 कुल जनसङ्ख्या मध्ये आर्थिक वर्ष 2079-80 भित्र 34,448 अर्थात् 95.5% जनसङ्ख्या कुल साक्षर रहेको तथ्याङ्क जलेश्वर नगरपालिकाले सार्वजनिक गरेसँगै नगरपालिकालाई पूर्ण साक्षर घोषणा गरिएको। हामीले हरेक गाउँमा, हरेक विद्यालयमा चाहिँ प्रावि, निमावि, मावि सबैमा पुगेर हामी चाहिँ सबै डाटा कलेक्सन गरेर अनि हाम्रो नगरपालिकाले यो चाहिँ साक्षर घोषणा गर्नुपर्छ भनेर निर्णय भएको। जलेश्वर नगरपालिकालाई साक्षर घोषणा गर्न 28वटा सामुदायिक विद्यालय र 8वटा सामुदायिक स्तरका कक्षा सञ्चालन गरिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाहीको माग गर्दै पोखराका चिकित्सकहरू आन्दोलित। उपचारको क्रममा मृत्यु भएको सत्य तथ्य बाहिर ल्याउन माग गर्दै आफन्तको धरना। बर्दियाको गेरुवा गाउँपालिकामा कर्णाली नदीको कटानका कारण 700 बिघा जमिन बगरमा परिणत। कटान भएको जमिन समेत उपभोग गर्न नपाएको गुनासो। आज सेप्टेम्बर 27 अर्थात् 44औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै विभिन्न नाकामा पर्यटकलाई स्वागत तथा सम्मान। र सरकारको घुम्नै पर्ने 100 गन्तव्य अन्तर्गत भोजपुरको मुन्दुम पदमार्गमा पर्यटकको चहल पहल। पदमार्गको बारेमा जानकारी लिन चखेवामा सूचना केन्द्र स्थापना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।